नमस्कार भाइ बहिनीहरू, स्वागत छ आजको कक्षामा। भाइ बहिनीहरू, आज हामी कक्षा 10 को प्रोबेबिलिटी सम्भाव्यताको हामी अध्ययन गर्न गइरहेका छौँ। सम्भाव्यता हामीलाई एसई परीक्षामा 2 मार्क्सको दुईटा क्वेशनहरू सोध्ने गरिन्छ। भाइ बहिनीलाई थाहा छ यस अन्तर्गत अब कस्ता क्वेशनहरू सोधिन्छ र ती क्वेशनहरूलाई कसरी हामीले समाधान गर्न सक्छौँ, कसरी सल्भ गर्ने भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, सम्भाव्यता हामीले क्लास 9 मा केही कुराहरू, त्यसका बेसिक कुराहरूलाई अलिकति रिकल गरौँ। अब हामी यो सम्भाव्यताको थोरै केही बेसिक कुराहरू, यसमा प्रयोग हुने टर्म एन्ड टर्मोलोजीका कुराहरू थोरै हामी अगाडि बढ्न चाहे। अनुसार भाइ बहिनीहरू, सर्वप्रथम हामीलाई थाहा छ सम्भाव्यता हुनको लागि अथवा सम्भाव्यताको रिजल्ट आउनको लागि अथवा सम्भाव्यता गर्नको लागि, त्यसको पत्ता लगाउनको लागि हामीलाई पहिलो कुरा एक्सपेरिमेन्ट हुनु पर्यो। त्यो घटना हुनुपर्छ। त्यो एक्सपेरिमेन्ट भइसकेमा त्यसको रिजल्ट प्राप्त हुन्छ। के भयो र के भएन भन्ने कुराको जानकारी हुन्छ। किनभने सम्भाव्यता भनेको के हो त भन्दाखेरि सम्भाव्यता भनेको कुनै घटना घट्नुभन्दा पहिले वा घटिसकेपछि गणितीय रूपमा उक्त घटना घट्ने कति हुन्छ भनेर जानकारी प्राप्त गर्ने, म्याथमेटिकल रूपमा कति हुन्छ भनेर जानकारी दिने काम चाहिँ सम्भाव्यताले गर्छ। त्यसैले सम्भाव्यता कति हुन्छ भन्ने हुनको लागि हामीले पहिलो कुरा एक्सपेरिमेन्ट, परीक्षण हुनुपर्छ। परीक्षण भइसकेपछि मात्र त्यसको रिजल्ट प्राप्त हुन्छ। त्यसै गरिकन दोस्रो टर्म स्याम्पल स्पेस, कुल परिणाम भनेको अर्थ के हो भन्दाखेरि सम्भाव्यता अथवा कुनै घटना घटिसकेपछि त्यो जुन एक्सपेरिमेन्ट गऱ्यौँ हामीले, जुन हामीले परीक्षण गऱ्यौँ, त्यसबाट के घटनाहरू हुन सक्छ त, जम्मा कतिवटा घटनाहरू घट्न सक्छ त। जस्तै एउटा लुडोको गतिलाई हामीले उफार्यौँ भने त्यसबाट के हुन सक्छ भन्दाखेरि कि 1 आउँछ, कि 2 आउँछ, कि 3 आउँछ, कि 4 आउँछ, कि 5 आउँछ, कि 6 आउँछ भनेपछि 6 वटा घटना हुन सक्छ। त्यसैले त्यसको स्याम्पल स्पेस अथवा कुल परिणाम चाहिँ 6 भयो। त्यसै गरिकन सिक्का, तपाईँले सिक्का फाल्नु भयो भने कि हेड आउँछ, कि टेल आउँछ, कि टाउको आउँछ, कि पुच्छर आउँछ, त्यसले त्यहाँ दुईवटा घटना, टोटल स्याम्पल स्पेस 2 भयो। त्यसै गरिकन हामीलाई अलिकति सोध्ने यो तास, जुन प्लेइङ कार्ड छ अथवा तास छ, तासमा कति हुन्छ त भन्दाखेरि त्यसमा 52 वटा हुन्छ। त्यसको टोटल स्याम्पल स्पेस अथवा त्यसको कुल परिणाम भनेको 52 भयो। यसरी त्यो घटना घटिसकेपछि जम्मा कति घटनाहरू हुन सक्छ अथवा कति रिजल्ट अथवा आउटकम्स हुन सक्छ, त्यसलाई हामी टोटल स्याम्पल स्पेस अथवा स्याम्पल स्पेस भन्छौँ। त्यसै गरिकन फेभरेबल आउटकम अथवा अनुकूल परिणाम भनेको के हो त भन्दाखेरि हामीले कुनै घटना घटाइसकेपछि अथवा एक्सपेरिमेन्ट गरिसकेपछि हामीलाई के चाहिएको छ, त्यो इभेन्ट अथवा त्यो चाहिएको घटना त्यो एक्सपेरिमेन्टमा कति छ, त्यसलाई हामी अनुकूल परिणाम भन्छौँ। अनुकूल परिणाम सङ्ख्या फेभरेबल आउटकम्स भन्छौँ। जस्तै एउटा तासमा हामीले राम्ररी फिटेर एउटा तास निकाल्दाखेरि एक्का चाहिएको छैन, एक्का कतिवटा हुन्छ, 4 वटा हुन्छ। त्यसैले हामीले एक्का 4, हाम्रो फेभरेबल आउटकम 4 भयो। त्यसै गरिकन एउटा लुडो गतिलाई फाल्यौँ भने 2 चाहिन्छ भने 2 कतिवटा हुन्छ, त्यसमा एउटा हुन्छ। त्यसरी फेभरेबल आउटकम्स हाम्रो 1 भयो। हो, यसरी हामीलाई त्यो घटना अथवा त्यो परीक्षण गरिसकेपछि, एक्सपेरिमेन्ट भइसकेपछि हाम्रो आवश्यकता रहेको त्यो घटनामा, त्यो एक्सपेरिमेन्टमा कतिवटा घटनाहरू छन्, त्यसलाई हामी फेभरेबल आउटकम भने गर्छौँ। अर्को प्रोबेबिलिटी स्केल। भाइ बहिनीहरू, प्रोबेबिलिटी स्केल भनेको चाहिँ हामीले कुनै एक्सपेरिमेन्ट गर्दा त्यसमा रहेको जुन इभेन्ट छ, म्याक्सिमम कति हुन्छ र मिनिमम कति हुन्छ, त्यो म्याक्सिमम र मिनिममको स्केललाई चाहिँ प्रोबेबिलिटी स्केल भन्छौँ, सम्भाव्यता स्केल भन्छौँ। त्यो भनेको के हो भने जस्तै एउटा लुडोको गतिलाई हामीले फाल्यौँ भने 1 देखि 6 सम्म आउँछ, 6 आउने 1/6 भयो। त्यसै गरिकन आएर 1 आउने पनि 1/6 भयो।
तर अब 7 आउने कति त भन्दाखेरि 7 त त्यसमा छँदै छैन, अनिश्चित घटना भयो। त्यो अनिश्चित घटना भनेको 0 भयो। अब यदि तीव्र लुडो गतिलाई फाल्यौँ भने 1 देखि 6 सम्म आउने कति हो भनेदेखि 1 देखि 6 सम्म 1 2 3 4 5 6 भन्दाखेरि 6 वटा हुन्छ, 6/6 1। त्यसैले यो निश्चित, अनिश्चित र निश्चित 0 देखि 1 सम्मको लागि चाहिँ प्रोबेबिलिटी स्केल भन्ने हामी गर्छौँ। त्यसपछि आएर इम्पेरिकल प्रोबेबिलिटी। मैले अघि प्रोबेबिलिटीको डेफिनेसनमै भने भाइ बहिनीहरूलाई, प्रोबेबिलिटी भनेको कुनै घटना घट्नुभन्दा पहिला त्यो हामीलाई जुन आवश्यक घटना छ त्यसको म्याथमेटिकल रूपमा यति हुन्छ र उति हुन्छ भने निकाल्ने चाहिँ सम्भाव्यता भन्छौँ। तर इम्पेरिकल प्रोबेबिलिटी अथवा प्रयोगात्मक सम्भाव्यता भनेको के हो भन्दा, इम्पेरिकल प्रोबेबिलिटी भनेको चाहिँ कुनै घटना घटिसकेपछि त्यसको रिजल्टको आधारमा, त्यसबाट आएको परिणामको आधारमा यदि सम्भाव्यता निकालिन्छ भने त्यसलाई हामी इम्पेरिकल प्रोबेबिलिटी भन्ने गर्छौँ। जस्तै हामी प्रसुति गृहमा गयौँ भने 1 हप्तामा जन्मिएको बच्चाहरूको रिकर्डबाट हामीले निकाल्यौँ भने त्यो प्रयोगात्मक सम्भाव्यता भयो। 1 हप्तामा सपोज 15 जना बच्चाहरू त्यहाँ जन्मिए भने 15 जनामा हाम्रो सम्भाव्यताको आधारमा हेर्ने हो भने चाहिँ आधी गर्ल्स आधी बोय जन्मिनु पर्ने, तर त्यसो हुन्छ त हुँदैन हो। त्यसरी प्रयोग गरेर आइसकेको परिणामको आधारमा निकाल्ने सम्भाव्यतालाई चाहिँ प्रयोगात्मक अथवा इम्पेरिकल प्रोबेबिलिटी भन्ने गर्छौँ। तर अब एउटा गर्भवती महिलाले एउटा बच्चा जन्माउँदा छोरी जन्मिने सम्भावना कति छ भनेपछि 1/2 हुन्छ, छोरा जन्मिने सम्भावना कति हुन्छ भन्दाखेरि 1/2 हुन्छ। त्यसैले तर 1/2 हुन्छ भनेको आधा आधा हुने सम्भावना हो। तर रियलमा यदि प्रयोग गरेर त्यसलाई हामी हेऱ्यौँ भने त्यसमा फरक हुन सक्छ। त्यस्तो प्रयोग गरेर निकालिएको सम्भाव्यतालाई चाहिँ प्रयोगात्मक इम्पेरिकल भन्छौँ। अर्को छ एउटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट अथवा परस्पर निषेध घटना। परस्पर निषेध घटना भनेको के हो त भन्दाखेरि एउटा घटना घटिसकेपछि अर्को घटना त्यसले घट्न दिँदैन भने त्यसलाई चाहिँ परस्पर निषेध घटना भनिन्छ। जस्तै एउटा सिक्का, मैले यहाँ सिक्काको यसलाई यदि हामीले क्वाइन टस गऱ्यौँ भने, यसलाई यसरी टस गऱ्यौँ भने यदि हेड आयो भने टेल आउन दिँदैन, टेल आयो भने हेड आउन दिँदैन। एउटा घटनाले अर्को घटनालाई निषेध गर्यो भने त्यस्तो घटनालाई परस्पर निषेध घटना भनिन्छ भने। अब नन म्युचुअल एक्सक्लुसिभ इभेन्ट, परस्पर निषेध नभएको घटना भनेको के हो त? परस्पर निषेध नभएको घटना भनेको अघि भने नि एउटा घटनाले अर्को घटनालाई निषेध गर्यो भने त्यो परस्पर निषेध भयो। तर परस्पर निषेध भनेको चाहिँ एउटा घटना हुँदा अर्को पनि सँगै हुने सम्भावना भएकोलाई चाहिँ परस्पर निषेध घटना भनिन्छ, नभएको घटना भनिन्छ। जस्तै 1 प्याक तासलाई त विद्यार्थी भाइ बहिनीलाई तास 1 प्याकेट पनि लिएर आएको छु मैले। जस्तै यहाँ एक्चुअली हामी तास हेरौँ, थाहा छ विद्यार्थी भाइ बहिनीलाई यो राम्रो कुराको जानकारी छ। हामीसँग तास छ, यो तासमा 4वटा कलर हुन्छ, थाहा छ भाइ बहिनीहरू। 4वटा कलर भनेको हाम्रो यो सुरोट, स्पेड थाहा छ, त्यसपछि इट, डायमन्ड, त्यसपछि पान, हर्थ र त्यसपछि यो सिड, क्लब। र प्रत्येकमा कतिवटा हुन्छ? 13-13वटा हुन्छ। भाइ बहिनीले 13-13वटा यो जुन तासहरू हुन्छ त्यसमा यो एका एस थाहा छ, त्यसपछि किङ राजा भयो, क्विङ रानी अथवा यसलाई किङलाई बादशाह राजा भन्छौँ, क्विङ बेगम अथवा रानी, गुलाम अथवा ज्याकल। त्यसरी 10 9 8 7 6 5 4 3 2 अनि 1 अथवा एका अथवा एस, यसरी सबै यो प्रत्येकमा 13-13वटा हुन्छ। थाहा छ 13 52वटा तास हुन्छ भनेको यसो टोटल स्याम्पल स्पेस 52वटा भयो। अब मैले यहाँ यो तासमा नन म्युचुअल एक्सक्लुसिभ इभेन्ट कसरी हुन्छ भन्ने कुरा मैले देखाउन गइरहेको छु। अब यो 1 प्याक तास, यो जुन 52वटा भएको तास छ, यो 52वटा भएको तासबाट एउटा तास निकाल्दा यसरी राम्ररी फिटेर एउटा तास निकाल्दा एक्का वा रातो पर्ने भन्यो भने हेर्नुहोस् है, एक्का वा रातो पर्ने भनेपछि एउटा एक्का मैले जस्तै यो स्पेडको एस लियौँ एउटा है, त्यसपछि यो हर्टको एस लिए एउटा, त्यसपछि आएर अर्को यो क्लबको एस पनि लिएँ। हेर्नुहोस् है,
त्यसपछि आएर अलिकति अर्को हाम्रो डायमन्डको एस पनि लिएँ। अब यहाँ हेरौँ भाइ बहिनीहरू, एस वा रातो पर्ने भन्यो भने एस वा रातो, एस लिँदाखेरि 4 दा लियौँ, एका 4 दा भयो। रातो भन्यो भने दुईटा फेरि रातो पनि छ, हेर्नुहोस् दुईटा रातो पनि भएको हुनाले एक पेग तासलाई राम्ररी फिटेर एउटा तास निकाल्दा एका वा रातो पर्ने भन्यो भने एका पर्ने 4 वटा, रातो पर्ने 2 टा, भनेपछि रातो 2 टा एका पनि भयो नि। एका आउँदा रातो पनि आउने सम्भावना भयो, रातो आउँदा एका पनि आउने सम्भावना भयो। एउटा घटनाले अर्को घटनालाई निषेध गरिएन भने यस्तो घटनालाई चाहिँ परस्पर निषेध नभएको घटना भन्ने गरिन्छ। यसमा अलिकति विद्यार्थीहरू अलमल हुने गर्छन्, त्यही पनि मैले क्लियर गरेँ यसलाई। त्यसै गरिकन अर्को छ इन्डिपेन्डेन्ट इभेन्ट। इन्डिपेन्डेन्ट इभेन्ट भनेको अनाश्रित घटना, दुईटा घटना सँगै हुँदा पहिलो घटनाले दोस्रो घटनालाई कुनै असर गर्दैन भने त्यस्तो घटनालाई चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट भनिन्छ। जस्तै यही तासको म अलिकति यसैलाई म अगाडि बढेँ। यही तासलाई राम्ररी फिटेर एउटा तास निकाल्दा एका पर्ने सम्भाव्यता कति हुन्छ भनेर भन्यौँ भने एका पर्ने सम्भाव्यता कति हुन्छ? 4/52 हुन्छ, थाहा छ। पुनः यो तासलाई यसमै राखेर पुनः फिटेर एउटा तास निकाल्यो भने एका पर्ने फेरि कति हुन्छ त? 4/52। एउटा घटना, सुरुको घटनाले अर्को घटनालाई असर गरेन, त्यसैले यो इन्डिपेन्डेन्ट इभेन्ट भयो। अब त्यसै गरिकन दोस्रो अर्को छ डिपेन्डेन्ट इभेन्ट। के हो त डिपेन्डेन्ट इभेन्ट भनेको? डिपेन्डेन्ट इभेन्ट भनेको चाहिँ पहिलो घटनाले दोस्रो घटनालाई असर गर्छ भने, पहिलो घटनाले दोस्रो घटनालाई यदि असर गर्छ भने त्यस्तोलाई चाहिँ हामी डिपेन्डेन्ट इभेन्ट भन्छौँ। जस्तै यही तासको लागि नै हामीले हेरौँ, एक प्याक तासलाई राम्ररी फिटेर एउटा तास निकाल्दा दहर अथवा 10 पर्ने सम्भावना कति हुन्छ भन्दाखेरि 4/52 हुन्छ। अब त्यो पुनः त्यसमा नराखी यसलाई बाहिर राखेर फेरि अर्को लियो भने अब कति दहर पर्ने कति हुन्छ र भन्दाखेरि यसमा 3/51 हुन्छ, किनकि पुनः त्यसमा नराख्दाखेरि पहिलो कुरो दोस्रोको इभेन्ट चाहिँ के आएर फरक आयो। यसरी हामी यो डिपेन्डेन्ट इभेन्ट भन्छौँ भाइ बहिनीहरू। यसरी हामीले डिपेन्डेन्ट इभेन्ट र इन्डिपेन्डेन्ट हामीले विशेष गरिकन अब यसको डिटेल अरू सबै भन्दा पनि यी अहिले हामीले 10 मा प्रयोग हुने केही टर्म एन्ड टर्मोलोजी मैले यति गरेँ। अब एक्चुअली हामी यसमा ध्यान दिउँ। यो प्रोबेबिलिटी सबै विद्यार्थीलाई थाहा छ। हामी यहाँ बोर्डमा एक्चुअली स्लाइडमा हेरौँ, सबै प्रोबेबिलिटीको एउटै फर्मुला हामीलाई थाहा छ। के हो त त्यो भन्दाखेरि प्रोबेबिलिटी अफ एनी इभेन्ट इज PA इज इक्वल टु नम्बर अफ फेभरेबल केसेस। मैले अघि नै भनिसकेँ, फेभरेबल केसेस भनेको हामीलाई जुन चाहिएको त्यसको सङ्ख्या र टोटल स्याम्पल स्पेस हो। त्यसैले प्रोबेबिलिटी अफ A इज इक्वल टु नम्बर अफ इभेन्ट बाई नम्बर अफ स्याम्पल स्पेस। भाइ बहिनीलाई यो जानकारी छ। म अगाडि बढेँ। अब एउटै घटनामा अघि नै भन्यौँ, यदि A र B म्युचुअली एक्सक्लुसिभ इभेन्ट अथवा परस्पर निषेधक घटनाको हो भने त्यस्तो अवस्थामा हामीले कुन फर्मुला प्रयोग गर्छौँ? थोरै फर्मुलामा हामी अगाडि बढ्यौँ। जस्तै यहाँ हेर्नुहोस् त, प्रोबेबिलिटी अफ इभेन्ट A और प्रोबेबिलिटी अफ इभेन्ट B, द्याट मिन्स प्रोबेबिलिटी अफ A युनियन B। भाइ बहिनीलाई थाहा छ अथवा र को सिद्धान्त भनेर हामीले जुन भनेको छौँ, अर र एनको, अर भनेपछि युनियन हुन्छ। यदि त्यो एक आपसमा परस्पर निषेध घटना हुन्छ भने त्यसको प्रोबेबिलिटी दुईटा जोड्दै हुन्छन्, अथवा यदि त्यसको कम्प्लिमेन्ट निकाल्नु पर्यो, त्यो नपर्ने सम्भावना निकाल्नु पर्यो भने अघि नै भन्यौँ प्रोबेबिलिटी स्केल भनेको हाइएस्ट स्केल 1 हो। 1 मा त्यो पर्ने माइनस गरेपछि नपर्ने कम्प्लिमेन्ट त्यहाँ आउँछ र त्यसरी नै 3टाको इभेन्टको भयो, 3टा घटनाको भयो भने त्यो 3टाको हामीले जोड दिन्छौँ प्रोबेबिलिटी। यदि परस्पर निषेध घटना भयो भने होइनन्, अब परस्पर निषेध घटना छैनन्, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जति त्यो दुवैमा नन म्युचुअली हुन्छ त्यतिको प्रोबेबिलिटी हामी के गर्छौँ त माइनस गर्छौँ। त्यो हामी अब यो हामीले न्युमेरिकल गर्नेमा हामी त्यो प्रयोग गरेर हामी हेरौँला। त्यसपछि अब डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भनेको अर्थ दुईवटा घटनाको सिद्धान्त हामीलाई थाहा छ, 2टा अथवा 3टा पनि हुनसक्छ। 2टा घटनाको सिद्धान्त भयो भने त्यो 2टा घटनाको हामी प्रोबेबिलिटीलाई मल्टिप्लाई गरिदिन्छौँ, त्यसको मल्टिप्लाई हुन्छ भने 3टा घटना भए पनि 3वटा घटनाको हामी के गर्छौँ त मल्टिप्लाई गरिदिन्छौँ। हो, यो आधारमा हामीले अब न्युमेरिकलहरू हामी सुरु गर्छौँ। भाइ बहिनीहरू,
न्युमेरिकल सुरु गर्नुभन्दा पहिलो कुरा अब फेरि स्मरण गरौँ, पहिलो कुनै घटना एउटा घटनासँग सम्बन्धित हुँदाखेरि त्यो घटना परस्पर निषेध हो कि होइन त्यसमा क्लियर हुनुपर्छ। भाइ बहिनीहरू फेरि पनि मैले जोड दिएँ, परस्पर निषेध हो कि होइन। परस्पर निषेध हुँदाखेरि एउटा फर्मुला छ, भर्खरै हेऱ्यौँ। परस्पर निषेध नहुँदाखेरि अर्को फर्मुला छ, त्यो पनि हामीले ध्यान दिउँ। दोस्रो, दुईवटा घटना हुँदाखेरि त्यो घटना दुईटा घटनामा एक आपसको डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ, यादौँ आश्रित छ कि अनाश्रित छ, हो त्यो अनुसारको हामीले फर्मुलाहरू र फर्मुला प्रयोग गरेर त्यसको प्रोबेबिलिटी हामी निकाल्नुपर्ने हुन्छ। त्यो आधारमा हामीले केही न्युमेरिकलहरू हामी गर्नेछौँ। अब जाउँ हामी भाइ बहिनीहरू न्युमेरिकल नम्बर क्वेसन नम्बर 1 मा हेरौँ। 1 मा के भनेको छ हेरौँ त, अ कार्ड इज ड्रन ऱ्यान्डमली फ्रम अ प्याक अफ कार्ड numbered from 2 to 25, find the probability of getting a cards having the number exactly divisible by 4 or 7. 2 देखि 25 सम्म लेखिएको संख्या पत्तीहरूबाट नहेरिकन एउटा पत्ती ठुड्दा 4 वा 7 ले निशेष भाग जाने संख्या पत्ती पर्ने सम्भाव्यता निकाल्नुहोस्। भाइ बहिनीले हिसाब गर्नुभएको छ भने धेरै पटक यस्ता क्वेसनहरू हामीलाई सोध्ने गरिएको छ। अब यसको लागि सल्युसन कसरी हुन्छ त हेर्नुस्, टोटल स्याम्पल स्पेस, यहाँ सबभन्दा धेरै विद्यार्थीहरू झुक्किने यसको टोटल स्याम्पल स्पेसमा हो। किन भन्दाखेरि धेरै विद्यार्थीहरू के गर्ने गर्छन् भन्दाखेरि टोटल स्याम्पल स्पेस भनेको 25 मा 2 माइनस गरेपछि 23 लेखिदिन्छन्। पहिलो कुरा, स्याम्पल स्पेस नमिल्न साथै अरू सबै प्रोसेस बिग्रिन्छ। त्यसैले स्याम्पल स्पेस विशेष गरिकन यो नम्बर कार्डको विषयमा स्याम्पल स्पेस निकाल्ने तरिका के हो त भन्दाखेरि भाइ बहिनीलाई याद होला, नभए अहिले सम्झ्यौँ। के हो भन्दाखेरि कुनै पनि नम्बर लिँदाखेरि लास्ट नम्बर माइनस फर्स्ट नम्बर प्लस 1, याद गरौँ है, लास्ट नम्बर माइनस फर्स्ट नम्बर प्लस 1 भनेको हेर्नु त 25 यसको लास्ट नम्बर माइनस फर्स्ट नम्बर प्लस 1। जहिले पनि यो नम्बर हुँदाखेरि मैले यहाँ अलि जोड दिएँ, धेरैभन्दा धेरै विद्यार्थीहरूले हामीले कपी परीक्षणको सिलसिलामा हामी धेरै हेर्छौँ, यस्तो क्वेसन प्राय सधैँ सोधिरहेको हुन्छ। अनि यो के गर्छ भने लास्टमा फर्स्ट माइनस गरिदिन्छ, त्यसैलाई नै टोटल स्याम्पल स्पेस गरेर मिस्टेक गर्छौँ। त्यसैले त्यो मिस्टेक नगरौँ। अब फेरि सम्झौँ, लास्ट माइनस फर्स्ट प्लस 1 गरेर जे आउँछ त्यो टोटल स्याम्पल स्पेस। जस्तै यहाँ 25 माइनस 2 इक्वल 2 प्लस 1 इक्वल टु हेर्नुहोस् त 25 माइनस 2 23 प्लस 1 24, यसको टोटल स्याम्पल स्पेस अथवा स्याम्पल स्पेस चाहिँ यसको 24 भनेको अर्थ 2 देखि 25 सम्मको जुन नम्बर कार्ड छ त्यो 24 वटा हुन्छ, 23 वटा होइन, किन इन्क्लुडिङ 22 भएको हुनाले है। त्यसपछि अब कार्ड हामीलाई सोधेको के छ, 4 र 7 ले डिभिजिबल भनेको छ, त्यसले 4 ले डिभिजिबल गर्ने नम्बरहरू के हो त हेर्नुहोस् त, 2 देखि 25 सम्ममा हामीलाई थाहा छ 4 8 12 16 20 24 भनेपछि कतिवटा छ त हेर्नु त 1 2 3 4 5 6 वटा छन्। त्यसले डिभिजिबल 4 भनेको 6 वटा भयो। त्यसपछि डिभिजिबल 7 पनि कतिवटा आउँछ जस मनमा नै हेरौँ त 2 देखि 25 सम्म 2 देखि 25 सम्म 7 ले डिभिजिबल गर्ने संख्या के होला हेर्नुहोस् त, एकचोटि सोचौँ त, 7 होला, 14 होला हैन, 21 होला, त्यसपछि अरू के होला हेर्नुहोस् त, नम्बर अफ 7, नम्बर अफ डिभिजिबल बाई 7 इक्वल्स टु 7 14 21, अरू त छैन, किनकि त्योभन्दा अगाडि पनि छैन। 21 भन्दा पछाडि 25 सम्म मात्र हो, 25 भन्दा माथि जान पाएन, त्यो 21 जम्मा 3 वटा छ। अब यो दुईटामा हामी कम्पेयर गरौँ, इज दिस नन म्युचुअली र म्युचुअली एक्सक्लुसिभ। हेरौँ त, अघि विद्यार्थी भाइ बहिनीलाई भने जस्तै यो म्युचुअली छ कि छैन भन्नुको अर्थ यो परस्पर निषेध घटना हो कि होइन भन्नको लागि यहाँ भएको नम्बर यहाँ छ कि यहाँ भएको नम्बर यहाँ छ चेक गर्ने हो। छ केही हेर्नु त, 4 8 12 16 20 24 7 14 21 छैन कुनै पनि कमन, देयर इज नो कमन नम्बर इन डिभिजिबल 4 और 7। त्यसैले गर्दाखेरि यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो भन्नुको अर्थ यो परस्पर निषेध घटना हो। 4 ले डिभिजिबल 4 ले भाग जाने संख्या निकाल्दा 7 ले भाग जाने संख्या आउँदैन, 7 ले भाग जाने संख्या निकाल्दा 4 ले भाग जाने संख्या आउँदैन। त्यसैले यो परस्पर निषेध घटना हो। परस्पर निषेध घटना भइसकेपछि हामीसँग अघि नै परस्पर निषेध घटनाको फर्मुला हामीले के भनेको थियौँ भन्दाखेरि probability of 4 or 7, that means probability of 4 union 7 is equal to probability of 4 plus probability of 7। र अघि हामीले त अगाडिकोमा हेरौँ त 4 ले भाग जाने भनेको 6 वटा, टोटल स्याम्पल स्पेस 24,
7 ले भाग जाने 3 वटा टोटल स्याम्पल स्पेस 24 इक्वल टु अब हेर्नुस् त 9/24 यसको एन्सर। अब यदि यसलाई हामीले काटेर पनि अब राख्न सक्छौं हैन, 3 ले यसलाई क्यान्सलेसन हुन्छ, 3 ले क्यान्सलेसन गरेर पनि हामी राख्न सक्छौं। 3/8 यसको एन्सर हामी लेख्न सक्छौं। त्यसरी नै 2 नम्बरको एउटा क्वेशन हेरौं। 2 नम्बर क्वेशन एकचोटि पढौं त भाइ बहिनीहरु। 2 नम्बर क्वेशनमा के भनेको छ हेरौं त। What is the probability of getting a jack? Jack भनेको jackal है, गुलाम, or ass एका from a well shuffled pack of 52 cards. 52 पत्ती भएको तासको एक प्याकेटबाट नहेरिकन एउटा पत्ती निकाल्दा गुलाम अथवा एका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेछ। हेर्नुस् है, तास भन्नासाथ यसको स्याम्पल स्पेस मैले भन्नु पर्दैन, अघि नै मैले भने देखाएँ पनि। के त भन्दाखेरि तासमा 52 वटा पत्ती हुन्छ। धेरै विद्यार्थीहरूले के गर्छ, सर त्यसमा दुईटा जोकर पनि हुन्छ, त्यसले 54 हुन्छ भने 54 लेख्ने साथीहरू विद्यार्थीहरू पनि छन्, तर 54 नलेख्ने, किनकि जोकर भनेको त्यो तासको सपोर्टिङ भएर हो, त्यो तासको मेन पार्ट होइन, त्यसैले 52 हुन्छ। 52 यसको टोटल स्याम्पल स्पेस। ज्याकल कतिवटा हुन्छ र ज्याक्स कतिवटा हुन्छ भन्दाखेरि 4 वटा हुन्छ। त्यसपछि एस 4 वटा हुन्छ। मैले अघि नै भने, अघि नै तासमा तपाईलाई देखाएँ। अब 4 वटा छ, 4 वटा छ। अब यो पनि हेर्नुस् त, यो म्युचुअली एक्सक्लुसिभ छ कि छैन, परस्पर निषेध घटना हो कि हैन। हामीले त्यो तासबाट एउटा तास निकाल्दा गुलाम निकाल्यौं भने एका आउँछ कि आउँदैन? पक्कै आउँदैन। एका निकाल्दा गुलाम आउँछ? पक्कै आउँदैन, किन एका निकाल्दा एकै हुन्छ, गुलाम निकाल्दा गुलाम हुन्छ। गुलाम र एकाको रिलेसन छैन, त्यसैले गर्दाखेरि यो परस्पर निषेध घटना भयो। परस्पर निषेध घटना हुनासाथ बाइ फर्मुला हाम्रो छँदैछ ज्याक और ए इक्वल टु प्रोबेबिलिटी अफ ज्याक प्लस प्रोबेबिलिटी अफ एस। ज्याक 4 हुन्छ, एस पनि 4 हुन्छ, त्यसैले गर्दा के भयो त भन्दाखेरि 8/52। अब यसलाई क्यान्सलेसन गर्दाखेरि 4 ले क्यान्सलेसन गर्यौं, 2/13 यसको एन्सर। यसरी हामीले यो परस्पर निषेध घटना अझ भनौं यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुँदा हामीले कसरी गर्ने भन्ने कुरा मैले यहाँ सुरु देखाएँ। अब एउटा अर्को क्वेशन पनि फेरि हेरौं। 3 नम्बर। When a card is drawn from the number cards numbered from 4 to 40, find a probability that the card is multiple of 5 or 8. 4 देखि यहाँ 4 एउटा छुटेको छ है भाइ बहिनीहरु। 4 देखि 40 सम्म अंकित गरिएको नम्बर पत्तीबाट नहेरिकन एउटा पत्ती झेक्दा सो पत्ती 5 अथवा 8 ले 8 को गुणांक हुने सम्भाव्यता पत्ता लगाउनुहोस्। हेर्नुस् है, 5 वा 8 ले भाग जाने कहाँदेखि कहाँसम्म? 4 देखि 40 सम्म, 4 देखि 40 सम्म। हेर्नुस्, अघिको सुरुको 1 नम्बरलाई हामी ध्यान देऊ। टोटल स्याम्पल स्पेस कहाँदेखि कहाँसम्म भनेको 4 देखि 40 सम्म भनेको छ। त्यसैले अन्तिम नम्बर 40, सुरुको 4 + 1। हेरौँ है, अघि नै हामी एकै फर्मुला भनेका छौं, अन्तिम माइनस सुरु +1, 40 माइनस 4 + 1 गर्दाखेरि टोटल स्याम्पल स्पेस 30 भयो। 30 भइसकेपछि अब हामीलाई एउटा के भनेको छ त, 5 ले भाग जाने संख्या, सरी मल्टिपल अफ गुणांक, 5 को गुणांक, 5 को गुणांक 4 देखि 40 सम्म के हुन सक्छन् त हेरौं। 4 देखि भनेको छ, त्यसैले 5 भयो, त्यसपछि 10, 15, 20, 25, 30, 35, 40। अब किनभने 40 सम्म चाहिँ 40 भन्दा माथि जान पाइएन, त्यसैले 40 सम्म भयो। त्यसपछि अर्को गुणांक कतिको गुणांक भनेको छ? 8 को। अब यो कतिवटा छ संख्या? यो पनि संख्या कतिवटा छ भन्दाखेरि 1 2 3 4 5 6 7 8, 8 वटा संख्या छन्। त्यसैले टोटल नम्बर अफ मल्टिपल बाइ 5 इक्वल टु 8 भयो भने अब मल्टिपल अफ 8 अथवा 8 को गुणांक अथवा 8 ले भाग जाने पनि भन्दा हुन्छ। 8 को गुणांक 4 र 40 को बीचमा कतिवटा छ हेर्नुस् त, 8 16 24 32 40, 8 को गुणांक। अब कतिवटा भयो त 1 2 3 4 5 वटा भयो। 8 को गुणांक जम्मा संख्या 5 वटा भयो, अथवा 8 ले भाग जाने 4 देखि 40 सम्मको 5 वटा भयो। अब अघि नै भन्यौ नि, यो परस्पर निषेध घटना हो कि होइन, यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो कि होइन चेक गरौँ। भन्नुको अर्थ 5 ले भाग जाने संख्या निकाल्दा 8 ले भाग जाने संख्या पनि आउँछ कि चेक गरौँ त। हेर्नुस् त, यहाँ 5 10 15 20 25 30 35 40 छ, यहाँ 8 16 25 24 32 40 छ। यी दुईटामा कुनै नम्बर्स कमन देखिएको छ? विद्यार्थी भाइ बहिनी हेरौँ त, पक्कै पनि त्यहाँ एउटा कमन देखिएको छ। के देखियो भन्दाखेरि 40।
हेर्नुस् त 40 दुवैमा छ भनेको 8 निकाल्दा पनि 5 ले भाग जाने 5 ले भाग जाने संख्या निकाल्दा 8 ले भाग जाने संख्या पनि आउने रहेछ। अनि 8 ले भाग जाने संख्या निकाल्दा 5 ले भाग जाने संख्या भनेको यो 40 जुन देखियो तपाईहरुले देखिरहनु भएको छ, यो 40 र यो 40 दुवैमा देखियो। यसलाई पनि 5 ले भाग जान्छ, यसलाई पनि 8 ले भाग जान्छ। भनेपछि यो 40 भनेको त 5 र 8 दुवैले भाग जाने संख्या भयो। त्यसैले गर्दाखेरि यो नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो। यो चाहिँ परस्पर निषेध नभएको घटना भयो। त्यसैले यसको लागि अब के भन्दाखेरि मल्टिपल अफ 5 एन्ड 8, 5 र 8 दुवैले भाग जाने संख्या हाम्रो 40 एउटा मात्र छ। कतिवटा छ भन्दाखेरि 40 एउटा छ, त्यसैले 40 एउटा भयो। एउटा मात्र छ। यदि यहाँ अर्को पनि त्यसैले दुवैमा कमन संख्या भएको भए यहाँ अर्को थप थियो र त्यो अर्को नम्बर हुन्थ्यो। त्यसैले यस्तो इभेन्ट भयो भने त्यसलाई चाहिँ हामी नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ। र यसको हामीलाई अब हेर्नुस् यहाँ एउटा भाइ बहिनीहरू प्रोबेबिलिटी अफ 5 और 8 इज इक्वल टु प्रोबेबिलिटी अफ 5 प्लस प्रोबेबिलिटी अफ 8 माइनस, यहाँ माइनस प्रोबेबिलिटी अफ यो 5। यहाँ यस्तो हुन्थ्यो, म अलिकति यसलाई थोरै त्यहाँ स्लाइडमा थोरै मिस्टेक भएको हुनाले मैले यहाँ गर्न खोजेँ, अलिकति म व्हाइट बोर्डमा गर्न खोजेँ। त्यहाँ एउटा स्लाइडमा के मिस्टेक भयो भन्दाखेरि यो फर्मुला हेरौँ त, यो प्रोबेबिलिटी अफ 5 युनियन 8 इज इक्वल टु प्रोबेबिलिटी अफ 5 प्लस प्रोबेबिलिटी अफ 8 माइनस प्रोबेबिलिटी अफ 5 इन्टरसेक्सन 8 हुन्छ। भाइ बहिनीहरु याद गरौँ। अब यहाँ हेर्नुस्, प्रोबेबिलिटी अफ 5 प्लस प्रोबेबिलिटी अफ 8 माइनस प्रोबेबिलिटी अफ हुन्थ्यो। अब त्यस्तो हुँदाखेरि हामीले अघि भन्यो नि 5 ले भाग जाने संख्या कति छ त? 5 ले भाग जाने संख्या 8 वटा हामीले अघि हेर्यौं, 8 वटा छ। जम्मा संख्या 37 वटा छ। त्यसपछि 8 ले भाग जाने कति वटा थियो त? 5 वटा थियो। त्यसले जम्मा संख्या 37 अनि दुवैले भाग जाने संख्या एउटा थियो 40। अब हेर्नुस् त भाइ बहिनीहरु, यहाँ दुवैले भाग जाने संख्या, अब स्लाइडमा एकचोटि ध्यान दिउँ त फेरि, यहाँ 8 वटा छ, 5 ले भाग जाने 8 वटा छ, 8 ले भाग जाने 5 वटा छ, दुवैले भाग जाने एउटा छ। त्यसैले प्रोबेबिलिटी अफ 5 प्लस प्रोबेबिलिटी अफ 8 माइनस प्रोबेबिलिटी अफ 5 एन्ड 8, 5 एन्ड 8 गर्दाखेरि अब ठ्याक्क हामी त्यही अनुसार हेर्नुस् त, प्रोबेबिलिटी अफ 5 को 8/37, प्रोबेबिलिटी 8 को 5/37 माइनस 1/37 गर्दाखेरि अब हेर्नुस् त, यो हामी डाइरेक्टली 37 एलसीएम गइहाल्यो, 12/37 यसको के भयो त एन्सर भयो। यसरी हामीले नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुँदा अथवा परस्पर निषेध घटना नभएको अवस्थामा हामी कसरी हामी प्रोबेबिलिटीको न्युमेरिकल सल्भ गर्छौं भने यो हामीले हेरौँ। अब त्यसैले अर्को एउटा हेरौँ। यहाँ अर्को कार्ड, अ कार्ड इज ड्रन फ्रम वेल सफल pack of 52 cards. What is the probability that card so drawn is either king or a black? हेर्नुस् है, राजा वा कालो आउने सम्भाव्यता कति हुन्छ भन्यो। त्यही भने 52 पत्ती भएको एक प्याकेट तासबाट एउटा पत्ती निकाल्दा बादशाह वा कालो तास पर्ने सम्भावना कति हुन्छ भन्यो। अब हामीलाई थाहा छ यसको टोटल स्याम्पल स्पेस 52 वटा छ। थाहा छ तासको टोटल स्याम्पल स्पेस 52 वटा हो। राजा कतिवटा हुन्छ मैले अघि नै भने 4 वटा राजा छ, 4 वटा राजा भयो। ब्ल्याक 26 वटा किन भन्दाखेरि स्पेडको 13 वटा, क्लबको 13 वटा अथवा स्रोत 13 वटा, त्यसपछि सीट 13 वटा गरेर 26 वटा छन् ब्ल्याक। अब हेरौँ हामीलाई के सोध्यो उसले भन्दाखेरि राजा र कालो आउने। राजा भनेपछि किङ आउने, बादशाह आउने 4 वटा छ, कालो आउने 26 वटा छ। के अब कालो निकाल्दाखेरि बादशाह आउँछ कि आउँदैन? कालो बादशाह छ कि छैन? पक्कै छ, चिटको बादशाह र स्रोतको बादशाह। भनेपछि किङ आउँदाखेरि ब्ल्याक पनि आउने सम्भावना भयो। भनेपछि यो दुईटा पनि के भन्दाखेरि नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो। कतिवटा छ त भन्दाखेरि किङ र ब्ल्याक दुईटा छ। किन भन्दाखेरि दुईटा कालो राजा, क्लबको र स्पेडको दुईटा राजा छ, त्यसैले 2 भयो। यसैले गर्दाखेरि यो किङ आउने, यो कालो आउने,
दुईटा कालो राजा भएकोले कालो पनि राजा पनि अथवा बादशाह पनि दुईटा कालो पनि दुईटा भएको हुनाले दुईटा यसको नन म्युचुअली भयो। नन म्युचुअली हुँदाखेरि हामीले के गर्नु त भन्दाखेरि प्रोबेबिलिटी अफ किङ अर ब्ल्याक इज इक्वल टु प्रोबेबिलिटी अफ किङ प्लस प्रोबेबिलिटी अफ ब्ल्याक माइनस प्रोबेबिलिटी अफ किङ एन्ड ब्ल्याक। हेर्नुहोस् यो फर्मुलालाई हामीले किन नन म्युचुअल हुँदाखेरि माइनस गर्नुपर्छ भन्यो हामीले। त्यसैले गर्दाखेरि अब हाम्रो किङको प्रोबेबिलिटी 4/52, ब्ल्याकको प्रोबेबिलिटी 26/52 अनि किङ र ब्ल्याक दुवैको चाहिँ 2/52 हुँदाखेरि हेर्नुहोस् त 28/52। अब यसलाई क्यान्सलेसन गर्दाखेरि 7/13 हाम्रो प्रोबेबिलिटी भयो। यसरी हामीले नन म्युचुअली एक्सक्लुसिभ हुँदा हामी यसरी निकाल्छौँ, यसरी हामी प्रोबेबिलिटी निकाल्छौँ। याद गरौँ भाइ बहिनीहरू, म्युचुअली हुँदाखेरि चाहिँ यो माइनस राख्न पर्दैन। म्युचुअली हुँदाखेरि किन भन्दाखेरि यो दुवैमा असर हुँदैन, सिंगल सिंगल हुन्छ भने नन म्युचुअली हुँदाखेरि हामी यसरी माइनस गर्नुपर्छ। त्यसैले यो सिंगल इभेन्ट हुँदाखेरि हामीले त्यो इभेन्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो कि अथवा नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो भन्ने कुराको कन्फिडेन्ट भइसकेपछि हामीले त्यही अनुसारको फर्मुला लगाएर हामी त्यो निकाल्न सक्छौँ, प्रोबेबिलिटी निकाल्न सक्छौँ। अब त्यसै गरिकन कहिलेकाहीँ हामीलाई यसरी प्रोबेबिलिटीको आधारमा पनि कहिलेकाहीँ सोध्ने गरिन्छ। जस्तै यहाँ किनभने एम एन्ड एन आर टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट। हेर्नुहोस् है, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको छ, त्यसैले यसमा माइनस गर्नु पर्दैन। इफ पिएम, यो पिएम हो है, यो पिएम इक्वल टु 5/8 प्रोबेबिलिटी छ, पिएन इक्वल टु 1/8 छ, देन फाइन्ड द प्रोबेबिलिटी अफ पी और एन, पी और एन अथवा एम और एन अथवा एम युनियन एन एन्ड प्रोबेबिलिटी अफ एम युनियन एन कम्प्लिमेन्ट। त्यो नआउने भनेछ। एम र एन दुई परस्पर निषेधी घटनाहरू हुन्। यदि प्रोबेबिलिटी अफ एम इज इक्वल टु 5/8 र प्रोबेबिलिटी एन इज इक्वल टु 1/8 भए प्रोबेबिलिटी अफ एम युनियन एन र प्रोबेबिलिटी अफ एम युनियन एनको कम्प्लिमेन्ट पत्ता लगाउनुहोस् भनेर हामीलाई भन्यो। अब उसले हामीलाई के दिएको त भन्दाखेरि प्रोबेबिलिटी अफ पी एमको दिएको छ, एनको दिएको छ। हेर्नुहोस् त त्यो क्वेसनमै दिएको छ र हामीलाई किन भन्दाखेरि उसले के भन्यो, म्युचुअली एक्सक्लुसिभ इभेन्ट परस्पर निषेधक घटना भनेको हुनाले डाइरेक्ट जोड दिए पुग्यो, समस्या भएन। परस्पर निषेध घटना भनिसकेपछि दुईटा प्रोबेबिलिटी जोड दियौँ, एमको र एनको प्रोबेबिलिटी जोड दियौँ। उसले दिएकै छ, एनको जोड्दाखेरि हेर्नुहोस् त 5/8 1/8 उसले दिएको छ। अब यसको 5/8 को हामीले 6/8 भयो र क्याल्कुलेसन राख्दाखेरि 3/8 र अनि अब हामीलाई एउटा त आयो प्रोबेबिलिटी एम युनियन एनको त आयो, तर अब के आएको बाँकी छ भन्दाखेरि प्रोबेबिलिटी एम युनियन एनको कम्प्लिमेन्ट बाँकी छ र कम्प्लिमेन्ट हामीले अगेन गरेर कम्प्लिमेन्ट गऱ्यौँ भने अघि भन्यौँ टोटल स्केल 1 सँग त्यसको प्रोबेबिलिटी माइनस गरिदिउँ। त्यो जुन प्रोबेबिलिटी अफ एम युनियन एनको जुन आएको छ 3/4 यसमा माइनस गरिदिउँ। माइनस गर्दाखेरि 1 - 3/4, 4 एलसिएम गयो, 4 - 3 1/4। यसरी हामीले उसले प्रोबेबिलिटीको फर्ममा दिँदाखेरि पनि हामी के गर्न सक्छौँ भन्दाखेरि निकाल्न सक्छौँ प्रोबेबिलिटी। अब एउटा इन्डिपेन्डेन्ट इभेन्ट हेरौँ, दुईटाको हेरौँ। अ क्युबिकल डाइस एन्ड अ कोइन आर थ्रोन टुगेदर एट वन्स। भनेपछि एउटा क्युबिकल डाइस भनेको यो लुडोको गतिको एउटा डाइस र एउटा सिक्कालाई दुवैपटक एकैपटक उफार्यौँ भने फाइन्ड द प्रोबेबिलिटी गेटिङ 5 अन डाइस एन्ड हेड अन कोइन। एउटा घनाकार डाइस र सिक्कालाई एकैपटक उफार्दा डाइसमा 5 र सिक्कामा टाउको पर्ने सम्भावना निकाल्नुहोस्। हेर्नु त दुईटा इभेन्ट यहाँ देखियो, डाइसमा 5 आउने र सिक्कामा टाउको पर्ने सम्भावना दुईटा घटना भयो। दुईटा घटना भनेपछि त्यो दुवै घटना इन्डिपेन्डेन्ट छ, किनकि डाइसमा 5 आउनेले सिक्कामा टाउको आउनेसँग कुनै असर गर्दैन, त्यसले कुनै असर गर्दैन। त्यसैले गर्दाखेरि हामी के गर्न सक्छौँ भन्दाखेरि यो घटनालाई डाइसको लागि हेर्नुहोस्, टोटल स्याम्पल स्पेस इन डाइसमा किन टोटल स्याम्पल स्पेस कति हुन्छ 6 हुन्छ। डाइसमा 6वटा सतह छ, त्यही 6 1 देखि 6 सम्म भयो। त्यसपछि डाइसमा 5 कतिवटा छ त, एउटा मात्र छ, त्यसरी भयो भनेपछि अब 5 आउने। त्यसपछि आएर कोइनमा टोटल स्याम्पल स्पेस यस दुईवटा हेड एन्ड टेल भइहाल्यो, थाहा छ भाइ बहिनीहरूलाई। त्यसपछि हेड एउटा। अब हाम्रो अनुसार हाम्रो सम्भाव्यताको जुन सूत्र अनुसार के हुन्छ त भन्दाखेरि प्रोबेबिलिटी अफ 5 और हेड, यो पनि हेरौँ त, यो और होइन यो एन हो है। दुईटा इभेन्ट भन्दाखेरि यो एन हुन्छ अनि यो प्लसको ठाउँमा यो इन्टु हुन्छ। अब हेर्नु त
यहाँ यसलाई पनि म अलिकति यहाँ व्हाइट बोर्डमा अलिकति हेर्नु व्हाइट बोर्डलाई ध्यान दिन नोट गरेँ एकछिन। यो प्रोबेबिलिटी अफ 5 and head is equal to probability of 5 in probability of head हुन्छ। अब किन भन्दाखेरि हेर्नुहोस् त भाइ बहिनीहरू, यो डाइसको घटना, यो क्वाइनको घटना, डाइस र क्वाइन भनेको दुई फरक घटनाहरू हुन्थे। दुईटा घटना हुँदाखेरि के हुन्छ त भन्दाखेरि दुईटा घटना भइसकेपछि प्रोबेबिलिटी अफ 5 एन्ड हेड हुँदाखेरि प्रोबेबिलिटी अफ 5 इन्टु प्रोबेबिलिटी अफ हेड हुन्छ। त्यसैले गर्दाखेरि यही आधारमा हामीले हेर्ने हो भने हेर्नुहोस् त यहाँ अब स्लाइडमा हेरौँ त भाइ बहिनीहरू, स्लाइडमा प्रोबेबिलिटी अफ 5 एन्ड हेड, 5 डाइसमा आउने भयो, हेड क्वाइनमा आउने भयो। प्रोबेबिलिटी अफ 5 इन्टु प्रोबेबिलिटी अफ हेड गर्दाखेरि हेर्नुहोस् त 1/6 यो डाइसको भयो, 1/2 यो क्वाइनको भयो। अब 1 इन्टु 1 1, 6 इन्टु 2 12 गर्दाखेरि यसरी हामीले यो दुईटा इभेन्ट्स इन्डिपेन्डेन्ट इभेन्ट्सहरूको पनि हामी यसरी प्रोबेबिलिटी निकाल्न सक्छौँ। त्यसै गरिकन अब हामी अलिकति अगाडि बढौँ। हामीले के गर्यौँ भन्दाखेरि यो विशेष गरिकन अगाडिको म्युचुअली एक्सक्लुसिभ इभेन्ट र नन म्युचुअली एक्सक्लुसिभ इभेन्टको न्युमेरिकलहरू गऱ्यौँ। त्यसपछि आएर अर्को हामीले यो डिपेन्डेन्टको एउटा हेऱ्यौँ। अब हामीलाई अर्को एउटा यही प्रोबेबिलिटीमा सधैँ सोध्ने गर्ने भनेको चाहिँ ट्री डायग्राम अथवा भनौँ वृक्ष चित्र हो। अब वृक्ष चित्र कसरी ड्र गर्ने, विशेष गरिकन यो म्युचुअल र नन म्युचुअल इभेन्ट्सको हामीले न्युमेरिकल यो 4-5 वटा गऱ्यौँ। त्यसपछि अब वृक्ष चित्रमा हामीले वृक्ष चित्रको कन्स्ट्रक्सन अर्थात् ड्र कसरी गर्ने त्यो विषयमा हामी यहाँ अब अगाडि बढ्न जाँदैछौँ। सबभन्दा पहिला नम्बर 7 नम्बरको क्वेसनमा हेरौँ त। यहाँ क्वेसन बारे बुझौँ त। अ ब्याग कन्टेन 3 रेड एन्ड 4 ब्लू बल्स अफ सेम साइज, 2 balls are drawn one after another without replacement. The first show the all the possible probability in the tree diagram रे। एउटा झोलामा उस्तै आकारको 3टा राता र 4टा नीला बलहरू छन्। दुईवटा बलहरू दोहोर्याएर नराख्ने गरी एकपछि अर्को झिक्दा बन्ने सम्भाव्यतालाई वृक्ष चित्रमा प्रस्तुत गर्नुहोस्, देखाउनुहोस् भन्यो। अब वृक्ष चित्रमा देखाउनको लागि भाइ बहिनीले धेरै तरिकाहरू गर्नुभएको होला। हामीलाई जम्मा दुईटा विषयवस्तु दिएको छ, 3टा राता 4टा नीला। त्यसैले गर्दाखेरि हाम्रो टोटल रेड बल 3 भयो, ब्लू बल 4 भयो भने टोटल बल कति भन्छ 3 + 4 = 7। 3 र 7 7 भइहाल्यो। अब यसको ट्री डायग्राम बनाउन हेर्नु त। पहिलो एउटा झोला, सपोज यो 4 कुनै एउटा झोला छ, हामीले झोला बनाएको छ। झोलामा 3टा राता बलहरू छन्, 4वटा ब्लू बलहरू छन्, नीला बलहरू छन्। अब यो झोलाबाट एउटा बल पहिला निकालौँ त। एउटा निकाल्दा के हुनसक्छ, फर्स्ट केसमा फर्स्ट ड्रमा पहिलो निकाल्दा के हुनसक्छ भन्दाखेरि रातो निस्क्यो भने 3/7 रातो हुनसक्छ, रातै निस्कन्छ भने छैन, निलो पनि निस्कन सक्छ। निलो निस्क्यो भने कति हुन्छ र 4/7 हुन्छ। हेरौँ है, यहाँ पहिलो ड्रमा त्यो झोलाबाट हामीले रातो निकाल्यो भने 3/7, निलो निकाल्यो भने 4/7। अब सपोज त्यो झोला जुन निकालेको छ त्यो चाहिँ रातो गुच्चा निस्क्यो। त्यो गुच्चा जुन रातो बल निस्क्यो, रातो बल निस्क्यो। अब त्यो बल पुनः त्यसमा नराखी विदाउट रिप्लेसमेन्ट भनेको छ। पुनः त्यसमा नराख्दा अब त्यो झोलामा 2टा मात्र रातो बाँकी हुन्छ। हेरौँ है, यहाँ ध्यान दिउँ। 3टा रातो भएको एउटा रातो यहाँ निस्क्यो, अब 2टा रातो बाँकी, तर निलो त निस्केको छैन नि। यो यदि निलो निस्क्यो भने यस्तो हुन्छ भनेर लेख्या हो। हाम्रो पहिलो घटना रातो निस्क्यो भने त्यसमा 2टा रातो र 4टा निलो बाँकी हुन्छ भने अब दोस्रो गुच्चा निकाल्दा पहिलो निकाल्दा यस्तो भयो, पहिलो निकाल्दा रातो निस्केर यस्तो भयो भने अब यहाँबाट दोस्रो हामीले त्यो बल निकाल्यौँ भने के हुन्छ त भन्दाखेरि 2/6। हेर्नु त, यहाँ 4 + 2 = 6, 2 बा रातो छ, 2/6 रातो हुन्छ, 4/6 के हुन्छ त निलो हुन्छ। 2टा निकाल्दा होइन, सुरुको बल रातो निकाल्दा चाहिँ यस्तो हुन्छ। तर यदि सुरुको बल निलो निस्केमा, पहिलोको बल निलो निस्केमा के हुन्छ त भन्दाखेरि रातो त निस्केन नि, रातो निस्केन यस्तो हुन्छ सुरुमा। होइन, सुरुमा रातो निस्की निलो निस्केमा चाहिँ रातो 3वटै हुन्छ, निलो 4टाबाट एउटा निकाल्दा 3टा बाँकी हुन्छ।
यस्तो भएपछि अब फेरि दोस्रो निकाल्यौँ भने के हुन्छ त भन्दाखेरि 3/6 रेड 3/6 ब्लू हुन्छ। अब यो त हुन सक्ने घटनाहरू, यदि त्यो 3टा रातो र 4टा निलो बलहरू भएको झोलाबाट पहिला रातो निस्क्यो भने यस्तो हुन्छ, होइन पहिला यदि निलो निस्क्यो भने यस्तो हुन्छ भने हामीलाई 2टा गुच्छा त्यो झोलाबाट निकाल्दा 4टा घटना हुन सक्छ। के हुन्छ भने त्यो 2टा गुच्छा पहिलो पनि रातो दोस्रो पनि रातो हुन सक्छ, पहिलो पनि रातो दोस्रो पनि रातो, आर रेड हुन सक्छ एउटा घटना, होइन सुरुमा रेड निस्कन सक्छ दोस्रोमा ब्लू पनि निस्कन सक्छ। हेर्नुहोस् त रेड ब्लू पनि हुन सक्छ। तर त्यसो नभइकन सुरुमा यदि ब्लू निस्क्यो भने त पहिला ब्लू दोस्रो रेड पनि निस्कन सकिन्छ। त्यसै गरिकन अर्को चौथो घटना ब्लू पनि सुरुमा पनि ब्लू नै निस्कन सकिन्छ, दोस्रोमा पनि ब्लू नै निस्कन सक्छ। यस्तो हुँदा हामी उसले दिएको क्वेसन अनुसारको हाम्रो ट्री डायग्राम यो भयो। कहिलेकाहीँ हामीलाई ट्री डायग्राम सँगसँगै हामीलाई प्रोबेबिलिटी निकाल भन्यो भने सजिलो। जस्तै ट्री डायग्राम बनाई वृक्षचित्र बनाई दुवै रातो हुने सम्भाव्यता पत्ता लगाउनुहोस् भन्यो भने हेर्नुहोस् दुवै रातो भनेको त यो पनि रातो यो पनि रातो हो, यो दुवै रातो हो, यो रातो भनेको यो सुरु 3/7, यो रातो भनेको 2/6, बस 3/7 र 2/6 मल्टिप्लाई गरिदिनुहोस् एन्सर निस्कन्छ। त्यसैले दुवै निलो निस्कन आयो भने दुवै निलो निस्कने यो भयो, यो दुईटाको मल्टिप्लाई गरिदिनुहोस् आइहाल्छ। अब यो फरक कलरको भनेपछि रेड ब्लू अथवा ब्लू रेड, यसको प्रोबेबिलिटी भनेको यो दुईटाको मल्टिप्लिकेसनबाट आउँछ, यसको प्रोबेबिलिटी भनेको यो दुईटाको मल्टिप्लिकेसनबाट आउँछ, यो अथवा यो दुईटाको जोड दिनुहोस् एन्सर आउँछ। भनेको अर्थ ट्री डायग्रामसँग प्रोबेबिलिटी सोध्यो भने यसरी ट्री डायग्राम बनाइसकेपछि यो जुन हाम्रो टोटल पोसिबल आउटकम जुन छ स्याम्पल स्पेस छ त्यो आधारमा चाहिँ हामीले प्रोबेबिलिटी निकाल्न सक्छौँ। यसरी हामीले यो गर्न सक्छौँ भने अर्को एउटा क्वेसन हेरौँ के भनेको छ। अ क्वाइन इज टस्ड 2 times in succession, so the probability of all the possible outcome in a tree diagram. एउटा सिक्कालाई दुई पटकसम्म उफार्दा क्रमशः उफार्दा आउने सक्ने सबै परिणामहरूको सम्भाव्यता एउटा वृत्तमा देखाउनुहोस् रे। एउटा क्वाइनलाई दुईचोटि उफार्यो भने सबभन्दा पहिले त्यो क्वाइनमा हेड कतिवटा हुन्छ, एउटा हुन्छ, टेल एउटा हुन्छ, जम्मा कतिवटा हुने त दुईटा हुने भयो, भेराइटी भाइ मिलेर छ। त्यसैले गर्दाखेरि त्यो क्वाइन एउटा साइड हेड हुन्छ एउटा साइड टेल हुन्छ। अब पहिलोपटक उफार्यौँ भने हेड आउने भनेको 1/2 हेड, टेल आउने अब 1/2 हेड जहिले पनि के 1/2 नै हुन्छ, किन भन्दाखेरि त्यो जतिसुकै उफारे पनि त्यो हेड र टेल त घट्दै जाने होइन। त्यसैले गर्दाखेरि मैले त्यही नै गरेँ 1/2। हेर्नुहोस् त यो हेड आउने पनि 1/2, टेल आउने पनि 1/2, यताबाट पनि हेड आउने 1/2। यो सबैमा हामीले अघि भन्यौँ नि यो के त भन्दाखेरि यो सबै इन्डिपेन्डेन्ट, अघिको सुरुको हामीले हेऱ्यौँ डिपेन्डेन्ट इभेन्ट, यो चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट भएको हुनाले हेड र टेलमा कुनै फरक छैन। हेड आउने पनि 1/2, टेल आउने पनि 1/2, सबैमा 1/2 सबैमा 1/2 छ। अब यो फर्स्ट हेड सेकेन्ड हेड, पहिलो पनि हेड दोस्रो पनि हेड आउने भयो, यो पहिलो हेड दोस्रो टेल आउने भयो, एसटी आउने भयो, यो पहिलो हेड पहिलो टेल दोस्रो हेड आउने भयो र यो चाहिँ दुवै पटक टेल आउने भयो। अब हामीलाई यदि उसले क्वेसनमा फाइन्ड द प्रोबेबिलिटी अफ बोथ हेड भन्यो भने यो 1/2 × 1/2 गरेपछि भइहाल्यो। बोथ टेल भन्यो भने यो गर्नुपर्ने यो गरे भइहाल्यो। फर्स्ट हेड सेकेन्ड टेल भने यो भयो, फर्स्ट टेल सेकेन्ड हेड भने यो भयो। डिफ्रेन्स भन्यो भने यो दुईटाको अघि जस्तै प्लस गर्नपछि आइहाल्छ। भनेपछि अघिको इन्डिपेन्डेन्ट यो अघिको डिपेन्डेन्ट थियो त्यसैले प्रोबेबिलिटी घट्दै गयो। तर यहाँ चाहिँ के भयो त इन्डिपेन्डेन्ट, कुनै असर गरेन, पहिलो घटनाले दोस्रो घटनालाई कुनै पनि असर गरेन, किनकि हेड र टेलमा त जतिसुकै उफारे पनि असर नगर्ने हुनाले चाहिँ यो यसरी हामी 1/2 प्रोबेबिलिटीमा कुनै फरक नहुने देखियो। त्यसपछि अर्को एउटा हेरौँ फेरि। 2 cards are drawn random in succession without replacement from a well shuffled pack of 52 cards. So the probability of all the possible outcome of getting or not getting a king in a tree diagram. राम्ररी फिटेको 52 पत्तीको एक प्याकेट तासबाट नहेरिकन एक पछि अर्को गरी दुईवटा तासहरू पुनः नराखी झिक्दा राजा आउने र नआउने सबै परिणामहरूको सम्भावना विषय देखाउनुहोस् रे। अब हेर्नुहोस् है यहाँ के शब्द उसले प्रयोग गर्ने, राजा अथवा बादशाह आउने र नआउने भन्यो। बादशाह भनेपछि अब हामीलाई थाहा छ टोटल
बादशाह कति हुन्छ भन्दाखेरि अघि नै हेऱ्यौँ 4 हुन्छ। बादशाह बाहेक अरू कति हुने त 52 तासमा बादशाह 4 हुन्छ भने अनअदर कार्ड भनेको 48। अब जम्मा कति रहन्छ र जम्मा 52 हुन्छ। त्यो थाहा भएकै कुरा हो किनभने किङ 4 हुन्छ, किङ बाहेकको अर्को यो, किनभने राजा आउने र नआउने भने नि हामीले राजा आउने र नआउने, गेटिङ अर नट गेटिङ किङ। त्यसैले किङको अब गेटिङ अर नट गेटिङ एस भने त्यही हुन्छ, ब्ल्याक भन्न सक्ला र व्हाइट रेड भन्न सक्ला हैन, त्यसरी स्पेड भन्न सक्ला, त्यसै अनुसारको यहाँ हामीले लेख्ने। अब यसको ट्री डायग्राम बनाउनु पर्यो। विद्यार्थी भाइ बहिनीमा यो टास्कको आउँदा ट्री डायग्राममा अलि अलमल नै गर्छ। त्यसैले गर्दाखेरि जे भनियो त्यसको सङ्ख्या अनि त्यसलाई 52 मा माइनस गरेर आएको बाँकी सङ्ख्या राख्ने। यसरी राख्दाखेरि के आउँछ भन्दाखेरि हेर्नुहोस् त 4 किङ 48 अनअदर, किङ बाहेको अर्डर भनेपछि अब पहिलोमा 4 किङ बाई 52 किनभने 4/52 हुने भयो नि हैन, पहिलोमा यो भयो। दोस्रोमा पहिलो यदि हामीले 48/52 भयो, यदि किङ आयो भने 4/52 किङ भयो, किङ आएन भने यो भयो। अब यो घटना के हुनेछ र विदाउट रिप्लेसमेन्ट भनेको छ। हेर्नुहोस् त विदाउट रिप्लेसमेन्ट पुनः त्यसमा नराखी भनेपछि यो के भयो त डिपेन्डेन्ट भयो, यसमा डिपेन्ड भयो। फर्स्ट यो ड्रमा डिपेन्ड भयो, फर्स्ट ड्रमा डिपेन्ड हुँदाखेरि हेर्नु त किङ आइसकेपछि 3टा किङ बाँकी छ, 4मा एउटा किङ यो आइसकेपछि 3टा बाँकी, किङ बाहेको अर्डर 48 बाँकी र यसबाट अब फेरि दोस्रो कार्ड निकाल्दाखेरि 3 किङ बाई 51 र त्यसपछि 48/51 अनदर कार्ड भइहाल्यो भने त्यसै गरिकन यदि होइन सुरुमा त अनदर कार्ड निस्के किङ निस्केन बादशाह निस्केन भने बादशाह 4 बाँकी हुन्छ, अनदर कार्ड 47 बाँकी हुन्छ। त्यसपछि 4/51 हेर्नुहोस् त 51 किन भयो यहाँ 52 किन भयो याद गर्नु है। एउटा कार्ड यो निस्क्यो त्यसले 51, यहाँ पनि सुरुमा यदि यो निस्क्यो भने एउटा कार्ड निस्क्यो 51, त्यसपछि 47/51 यो 52 होइन है, यो 51 हो, 51 हुन्छ। यसरी 51 हुन्छ। यो दोस्रोमा 51 भयो। अब यो चाहिँ दुवै किङ आउने, पहिलो पनि किङ सेकेन्ड पनि किङ आउने, यो चाहिँ पहिलो किङ आउने दोस्रो अनदर आउने, त्यसपछि यो अनदर र दोस्रोमा किङ आउने र यो दुवै चाहिँ अनदर किङ बाहेकको अर्को आउने। यसरी हामीले ट्री डायग्राम ड्र गर्न सक्छौँ भने त्यही अनुसारको हामीले न्युमेरिकल गर्न सक्छौँ। त्यसै गरिकन अर्को एउटा हेरौँ। अ कपल हैज 3 चिल्ड्रेन सो अल द पोसिबल आउटकम इन ट्री डायग्राम। यसमा चाहिँ विद्यार्थीहरू अलिकति कहिलेकाहीँ अलमलिने गरेको छ। के भन्दाखेरि 3टा बच्चाहरू छन् भने पनि हुन्छ, उसले चाहिँ के गर्छ कि 1 1 1 गरेर लेखिदिन्छ। बच्चाहरू जतिसुकै भए पनि हामीले जेन्डरको कुरा गरेका छौँ। त्यसैले जेन्डरमा भन्दाखेरि गर्ल्स बोइज 1 हुन्छ अनि गर्ल्स टोटल जेन्डर कति भयो त गर्ल्स र बोइज 2 हुन्छ, टोटल जेन्डर 2 हुने भयो भनेपछि अब त्यही अनुसार हामीले के गर्छौँ त भन्दाखेरि यसको ट्री डायग्राम ड्र गर्छौँ। कतिवटा जानु पर्यो भन्दाखेरि 3टा जानु पर्यो। पहिलो बच्चा फर्स्ट चाइल्ड बोइज हुनसक्छ, गर्ल्स हुनसक्छ, गर्ल्स हुनसक्छ, बोइज हुनसक्छ। फर्स्ट चाइल्ड यदि त्यो फर्स्ट चाइल्ड गर्ल्स भयो भने 1/2 गर्ल्स हुन्छ, थाहा छ भाइ बहिनीहरू। होइन त्यो बोइज भयो भने के हुन्छ र 1/2 बोइज हुनसक्छ। पहिलो बच्चा छान्दाखेरि यति हुनसक्छ। फर्स्ट चाइल्ड हामीले त्यसलाई हेर्दा अब कतिवटा छ भनेको 3टा छ भनेको फर्स्ट चाइल्ड छान्यौँ गर्ल्स भए यो हुने भयो, बोइज भए यो हुने भयो। अब सेकेन्ड चाइल्ड छानौँ। सेकेन्ड चाइल्ड छानिसकेपछि यदि पहिलो छानेको गर्ल्स हो अथवा पहिलो बच्चा गर्ल्स हो भने दोस्रो बच्चा कि गर्ल्स हुनसक्छ कि बोइज हुनसक्छ। हेर्नुहोस् कि गर्ल्स हुनसक्छ कि बोइज हुनसक्छ दोस्रो बच्चा। अब दोस्रो पछि यदि त्यो दोस्रो बच्चा पहिलो बच्चा जुन हामीले हेऱ्यौँ त्यो बोइज हो भने फेरि के हुन्छ त कि त्यो दोस्रो बच्चा गर्ल्स होला कि त्यो दोस्रो बच्चा बोइज होला। हेर्नुहोस् है, यो फर्स्ट चाइल्ड गर्ल्स अथवा बोइज हुने भयो। फर्स्ट चाइल्ड गर्ल्स भयो भने सेकेन्ड चाइल्ड गर्ल्स अथवा बोइज नै हुने हो। फर्स्ट चाइल्ड बोइज भयो भने गर्ल्स अथवा बोइज नै हुने हो भने अब यदि थर्ड चाइल्ड अब तेस्रो 3जना छ भनेको छ, 3जना छ भनेको अर्थ 3 पटक गर भने हो। पहिलो बच्चा हामीले हेऱ्यौँ त्यो कि गर्ल्स होला कि बोइज होला, दोस्रो बच्चा हेरौँ गर्ल्स बोइज नै भइहाल्यो, तेस्रो पनि त त्यही नै होला गर्ल्स बोइज। हेर्नुहोस् त कि गर्ल्स होला कि बोइज होला हैन, त्यसरी नै कि गर्ल्स कि बोइज। हेर्नुहोस् है कि गर्ल्स कि बोइज सबैतिर त्यही नै भयो किन भन्दाखेरि गर्ल्स बोइज देखिने भयो। अब हेर्नु यो पहिलो बच्चा यो दोस्रो बच्चा यो तेस्रो बच्चा 3टा छ भनेको छ कपाल 3जना बच्चाहरूलाई हामीले सेसन राख्ने पहिलो यो भयो, दोस्रो यो भयो, तेस्रो यो भयो। अब त्यो 3जना मध्ये
पहिलो बोय गर्ल्स, दोस्रो गर्ल्स, तेस्रो गर्ल्स, तीनैजना गर्ल्स हुने सम्भावना यो भयो। त्यसरी नै पहिलो गर्ल्स, दोस्रो गर्ल्स, तेस्रो बोइजको लागि यो भयो। त्यसै गरिकन आएर पहिलो गर्ल्स, दोस्रो बोइज, तेस्रो गर्ल्सको लागि यो भयो। हेर्नुहोस्, त्यसरी नै पहिलो गर्ल्स, दोस्रो बोइज, तेस्रो बोइज। हेर्नुहोस् त, जीबीजी, जी भनेको गर्ल्स, बी भनेको बोइज यहाँ देखिन्छ। त्यसरी नै फर्स्ट बोइज, सेकेन्ड गर्ल्स, थर्ड गर्ल्स। त्यसरी नै बोइज गर्ल्स, बोइज, बोइज बोइज गर्ल्स र लास्टमा हामीले बोइज बोइज बोइज। अब यसरी नै हामीले अब क्वेरी क्वेसन नै सोधेछ भने पनि हामीलाई सधैँ तीनैजना बोइज भन्यो भने यो 1/2 1/2 1/2 मल्टिप्लाई गरिदिउँ, आइन्छ। तीनवटा घटना भयो यहाँ, पहिलो घटना, दोस्रो घटना, तेस्रो घटना हो। तीनवटा घटना हामी तीनैवटा बोइज गर्ल्स भनेपछि तीनवटा बोइज गर्ल्सको हामी मल्टिप्लाई गरिदिन्छौँ। तर विशेष गरी हामीले यो गर्ल्स बोइज पनि यो चाहिँ पुरै इन्डिपेन्डेन्ट इभेन्ट हो। त्यसैले गर्दाखेरि सबैको प्रोबेबिलिटी के हुन्छ र सेम हुन्छ यहाँ। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि ट्री डायग्राम ड्र गर्न सक्छौँ। भाइ बहिनीहरू याद गरौँ, ट्री डायग्राम ड्र गर्दाखेरि अब यहाँ इभेन्ट्स कतिवटा छ, के दिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो बुझ्यो भने चाहिँ हामी ट्री डायग्राम ड्र गर्न चाहिँ सजिलै गर्न सक्छौँ। भाइ बहिनीहरू विशेष गरिकन मैले यो 10वटा क्वेसनहरू यहाँ गरेर देखाएँ। त्यसमध्ये यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट र नन म्युचुअली एक्सक्लुसिभ इभेन्टका न्युमेरिकलहरू र त्यसपछि ट्री डायग्रामका न्युमेरिकलहरू, त्यसको साथसाथै मैले केही क्वेसनहरू यहाँ दिएको छु। 5वटा क्वेसन यहाँ मैले दिएको छु। ती क्वेसनलाई ट्राई गरेर जुन त्यहाँ तपाईँहरूको स्क्रिनमा आएको एड्रेस छ, स्क्रिनमा आएको एड्रेसमा ट्राई गरेर गर्नु, अनि त्यो गरेको ठिक छ छैन चेक गराउनु, आफ्नो सब्जेक्टलाई चेक गराउनु भए नि हुन्छ, अथवा त्यो स्क्रिनमा आएको उसमा गरे नि हुन्छ। क्वेसन के छ हेर्नुहोस् त, फ्रम 6 to 39 अफ नम्बर कार्ड अ कार्ड इज ड्रन, फाइन्ड अ प्रोबेबिलिटी द्याट द कार्ड मे बी अ प्राइम अर अ क्युब नम्बर। हेर्नुहोस् है, 6 देखि 39सम्म लेखिएको नम्बरहरूबाट एउटा नम्बर कार्ड निकाल्दा प्राइम नम्बर र क्युब नम्बर, घन नम्बर र प्राइम नम्बर पर्ने प्रोबेबिलिटी कति हुन्छ निकाल भनियो। त्यसै गरिकन फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ कार्ड ह्याभिङ नम्बर एक्ज्याक्टली डिभिजिबल बाई 4 or 7 when number a card is drawn randomly from number card number from 3 to 30। 3 देखि 30 सम्म लेखिएको नम्बर कार्डबाट एउटा नम्बर कार्ड निकाल्दा 4 र 7 ले भाग जाने संख्या पर्ने सम्भावना कति हुन्छ निकाल भनियो। त्यसै गरिकन फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ कार्ड अफ ब्ल्याक किङ अर डायमन्ड, ब्ल्याक किङ अर डायमन्ड व्हेन अ कार्ड ड्रन फ्रम 52 कार्ड्स। तासबाट एउटा कार्ड निकाल्दा कालो राजा हेर्ने ब्ल्याक किङ, कालो बादशाह वा डायमन्ड पर्ने इट पर्ने सम्भावना कति हुन्छ निकाल भन्यो। त्यसै गरिकन आएर अ क्युबिकल डाइस इज रोल 2 times, त्यो डाइसलाई दुई पटक उफार्यो भने सो द प्रोबेबिलिटी अफ अल द पोसिबल आउटकम अफ गेटिङ अर नट गेटिङ 5 इन ट्री डायग्राम। 5 आउने र नआउने, 5 आउने र नआउने ट्री डायग्राममा देखाऊ भन्यो दुई पटक रोल गर्दाखेरि। त्यसै गरिकन अर्को 3 नम्बर 5 नम्बरमा ईमा हाम्रो फ्रम अ ब्याग कन्टेन 1 रेड 1 ब्ल्याक 1 येलो बल्स, एउटा रेड छ, एउटा ब्ल्याक छ, एउटा येल्लो छ, तीनटा बलहरू छन्, एउटा मात्र छ बल्स। 2 balls आर ड्रन ऱ्यान्डमली 1 आफ्टर अनदर विदाउट रिप्लेसमेन्ट, एउटा निकाल्ने पुनः त्यसमा नराख्ने भनेको छ। हेर्नुहोस् है, पुनः त्यसमा नराख्ने भनेको छ। त्यसै नराखिकन आउँदाखेरि जुन सो द प्रोबेबिलिटी अफ अल आउटकम इन द ट्री डायग्राम। अब त्यो पुनः त्यसमा नराखी भनेको अर्थ यो चाहिँ डिपेन्डेन्ट इभेन्ट छ, डिपेन्डेन्ट इभेन्ट्सको प्रोबेबिलिटी चाहिँ ट्री डायग्राममा देखाऊ भनेको छ। यसरी यो 5वटा मैले भाइ बहिनीहरूलाई होमवर्कको रूपमा प्रस्तुत गरेँ। भाइ बहिनीहरू यस्तै प्रकारको हामीलाई 2 मार्क्सको 2टा क्वेसनहरू हामीलाई सोध्ने हो। एकदमै धेरै विद्यार्थीहरूले गर्ने न्युमेरिकलभित्र पर्छ यो प्रोबेबिलिटीको, धेरै विद्यार्थीले यो न्युमेरिकलहरू गर्ने गरिन्छ। अलिकति विद्यार्थीहरूले मैले अघि नै भने यो डिपेन्डेन्ट म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो होइन छुट्याउन कहिलेकाहीँ कठिन मान्ने, अनि त्यसपछि नम्बर कार्ड दिँदाखेरि यो स्याम्पल स्पेस मिस्टेक गर्ने मा अलि बढी कन्फ्युजन हुन सक्छन्। त्यसमा चाहिँ अलिक कन्फ्युज नहुने, स्याम्पल स्पेस अघि नै भने लास्ट माइनस फर्स्ट प्लस 1 गरेर हामी टोटल स्याम्पल स्पेस निकाल्छौँ पहिलो कुरा। अनि दोस्रो यो म्युचुअली एक्सक्लुसिभ हो कि होइन भन्ने कुराहरू लेखेर त्यो सङ्ख्या राखेर हेर्नुहोस्, अनि राखी हेर्दाखेरि दुवैमा कमन छ छैन चेक गर्नुहोस्। अनि त्यसपछि ट्री डायग्राम बनाउँदाखेरि याद गरौँ बक्स बनाएर, अथवा बक्स नबनाउनै पर्छ भने त्यहाँ सर्कुलर बनाउने पनि कोही विद्यार्थीहरू छन्। त्यसरी गरेर प्रोबेबिलिटी के कति आएको छ, 2 पटक भनेको छ भने 2वटा
ट्री बनाउने 3 पटक भनेपछि 3टा ट्री बनाउने यसरी बनाएर त्यसको प्रोबेबिलिटी लेखेर बनाइदियो भने पक्कै पनि तपाईहरुले एक्जाममा एकदमै सजिलै राम्रै गर्न सक्नुहुन्छ भने हामीले विश्वास लिएका छौं। केही त्यस्तो अझ थप क्वेशनहरुको लागि तपाईहरुले प्र्याक्टिस बुकहरु हेर्नुस्, आफ्नो सब्जेक्ट टिचर्सलाई सम्पर्क गर्नुस् भन्दै आजको कक्षा तपाईहरुले धेरै बुझेको होला भने आशा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।